It's great to see everyone and happy Easter, huh? Happy Resurrection Day. I'm excited to open God's Word with you guys this evening. अनि यस साँझ चाहिँ म तपाईँहरूको बिचमा वचन खोल्नको लागि पनि उत्साहित छु। Excited for what God has. अनि परमेश्वरसँग चाहिँ के कुरा छ भन्ने कुरा। Now today we call it Easter, right? Resurrection Day. अनि आज हामी चाहिँ इस्टर भन्छौँ, पुनरुत्थान दिवस। What do we mean by that? यो भनेको के हो? Is it another Christian holiday? के एउटा क्रिस्चियनहरूको एउटा नयाँ बिदाको दिन हो? It's just what Christians do on Easter Sunday. अथवा क्रिस्चियनहरूले इस्टरको दिनमा गर्ने कुरा मात्र हो? We get together, we hang out, we have some good barbecue. अनि हामी सँगैजना भेला हुन्छौँ अनि हामी बार्बिक्यू गर्छौँ, रमाइलो गर्छौँ। Is it another religious festival? के एउटा एकदमै एउटा धर्म एउटा चाड हो? Or is it something more? अथवा यो भन्दा पनि धेरै कुरा हो? Is it something far greater? यो भन्दा पनि एकदमै महान कुरा हो। Well, it is something far greater. के यो चाहिँ एकदमै ठुलो कुरा हो। Something infinitely greater. अनि एकदमै असीमित रूपमा चाहिँ महान कुरा हो। Today is when Christians celebrate. अनि आज चाहिँ क्रिस्चियनहरूले चाहिँ उत्सव मनाउने दिन हो। When our Lord conquered death for us. अनि हाम्रो प्रभुले चाहिँ मृत्युलाई विजय प्राप्त गर्नुभयो। The mission that God started before the creation of the universe. अनि जुन चाहिँ उहाँले उद्देश्य चाहिँ परमेश्वरले चाहिँ सृष्टिको उत्पत्ति भन्दा अगाडिदेखि नै राख्नु भएको थियो। It's on this day that he finished the mission. अनि आजको दिनमा चाहिँ उहाँले त्यो उद्देश्यलाई पूरा गर्नुभयो। Mission accomplished. अनि आजको दिन चाहिँ त्यो मिसन पूरा भयो। Today is so much more than just a holiday. अनि आजको दिन चाहिँ बिदाको दिन भन्दा पनि यति धेरै कुरा हो। Today is when we remember an historical reality. अनि आजको दिन चाहिँ हामीले एउटा इतिहासको वास्तविकतालाई चाहिँ हामीले सम्झना गर्ने दिन हो। The day that Jesus rose from the grave. अनि जुन दिन चाहिँ येशू ख्रीष्ट सिंहासनबाट उठ्नु भयो। What I want to do today. अनि आज म के गर्न चाहन्छु भन्दा So I want to talk briefly about why we can trust that as an historic reality. अनि आज हामी चाहिँ त्यो वास्तविकतालाई चाहिँ हामी कसरी विश्वास गर्न सक्छौँ अथवा भर पर्न सक्छौँ। Not just a cleverly devised myth, something that was made up. यो चाहिँ कुनै पनि एक प्रकारको दन्त्य कथा हैन, एक प्रकारको चतुर प्रकारले चाहिँ बनावटी कुराहरू होइन। A fact, historic fact. तर यो चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ एउटा तथ्य हो। And so to begin today, I want to talk about three facts, three evidences that even the most critical scholar has to agree with. अनि आज म तीनवटा तपाईहरुलाई प्रमाणहरू दिन चाहन्छु जुन चाहिँ एक प्रकारको आलोचना गर्ने खालको एउटा भनौं न एक प्रकारको विज्ञहरूले पनि यसलाई चाहिँ उनीहरुले मान्न पर्छ। In regards to the resurrection of Jesus, I want to talk about why we can trust this event. अनि यो घटनालाई चाहिँ हामी किन विश्वास गर्न सक्छौं भन्ने कुरा चाहिँ म भन्न I चाहन्छु। just want to spend a little bit of time on that. अनि यसमा म केही समय बिताउन And चाहन्छु। then I want to go on to talk about if that's true and how that needs to change everything about us. अनि यदि यो कुरा सत्य हो भने चाहिँ यस कुराले हाम्रो विषयमा चाहिँ कसरी परिवर्तन गर्नुपर्छ। Three facts. तीनवटा कुराहरू छन्। I think they're going to be on the board. Here we are. Okay. Three facts about the resurrection. अनि पुनरुत्थानको विषयमा तीनवटा तथ्यहरू छन्। Before I begin, let me say, the resurrection is everything in the Christian faith. अनि त्योभन्दा पहिला म तपाईलाई के भन्न चाहन्छु भने पुनरुत्थान भनेको चाहिँ एउटा ईसाई विश्वासमा चाहिँ सबै कुरा हो। Paul even said if the resurrection isn't true, if it didn't actually happen, then everything we do as Christians is a waste of time. अनि पावलले चाहिँ के भन्नुभएको छ भने यदि पुनरुत्थान भएको थिएन भने हामी क्रिस्चियनहरूले गर्ने सबै कुरा चाहिँ बेकारको हो। And many people from the very beginning have tried to crush this idea of Christianity. अनि धेरै मान्छेहरूले चाहिँ सुरुवातदेखि नै एउटा क्रिस्चियनको जुन विचारलाई चाहिँ उनीहरूले चाहिँ नाश गर्न अथवा त्यसलाई खराब पार्न चाहिँ प्रयत्न गरिरहेका छन्। And all that they would have to do to totally disprove Christianity. अनि तिनीहरूले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ सत्य होइन भनेर चाहिँ प्रमाण गर्न धेरै प्रकारको प्रयासहरू गरेका Is छन्। to prove that the resurrection of Jesus was a fraud, is a fake, is a made-up thing. अनि येशू ख्रीष्टको पुनरुत्थान भन्ने कुरा चाहिँ बनावटी हो, यो चाहिँ झुटा हो भन्ने कुरा चाहिँ प्रयास गरेका छन्। So I want to talk briefly about why that's not true, why we can trust the resurrection as an historic fact. अनि एउटा पुनरुत्थानलाई चाहिँ हामी इतिहासमा चाहिँ एउटा घटना भनेर हामी कसरी विश्वास गर्न सक्छौं। I'm teaching apologetics right now at the Bible college here. अनि उहाँले चाहिँ बाइबल कलेजमा एउटा अपोलोजेटिक्स भनेर We're पढाउनुहुन्छ। taking at least 2 classes on the resurrection of Jesus. अनि उहाँले चाहिँ पुनरुत्थानको विषयमा चाहिँ दुईवटा क्लासहरु चाहिँ लिइसक्नु भयो। We spent a lot of time on this. अनि यसमा चाहिँ धेरै समय हामीले बिताइसकेका छौं। I just want to spend about 5 minutes.
तर म तपाईलाई चाहिँ 5 मिनेट चाहिँ बिताउन चाहन्छु Follow with me through these facts. अनि यो तथ्यहरुमा चाहिँ मलाई पछि आउनुहोस् These are 3 facts अनि यहाँ चाहिँ 3 वटा कुराहरु छन् that even the most critical scholar has to admit these are true. अनि यो सत्यताहरुले चाहिँ एकदमै 3 वटा भनौं न प्रकारको जस्तो सुकै एउटा अविश्वास गर्ने विज्ञहरूले पनि विश्वास गर्नुपर्छ Fact number 1 अनि पहिलो तथ्य भनेको on the screen. On the 3rd day after the crucifixion of Jesus, the tomb which Jesus was buried in was found empty by a group of women. अनि तेस्रो दिनमा चाहिँ क्रुसमा चढ्नु भएको तेस्रो दिनमा चाहिँ येशू ख्रीष्ट जहाँ गाडिनु भएको थियो त्यो चिहान चाहिँ एउटा स्त्रीहरूको समूहले चाहिँ रित्तो भेटाए This is a historic fact that no one can deny. अनि यो चाहिँ एउटा इतिहासको एउटा घटना हो कसैले पनि यसलाई नकार्न सक्दैन So let's start right here. Let's start thinking. Let's start reasoning here. अब यसलाई हामी विचार गरौँ एकपटक At this point, people could say, okay, well, someone stole the body. अनि मान्छेले भन्न सक्छ कि कसैले त्यो शरीरलाई चोर्यो Someone came, kidnapped the body, destroyed it, or hid it, and made up this lie about the resurrection. अनि कोही मान्छे आएर चाहिँ त्यो येशूको शरीरलाई चोर्यो अनि पुनरुत्थान भएको एक प्रकारको यो दन्त्य कथा एउटा घटना चाहिँ उनीहरूले बनाए That's a fair point to make for now. मान्छेले चाहिँ यस्तो प्रकारको एउटा तर्क चाहिँ उनीहरूले बनाउँछन् Let's move on to fact number 2. अनि दोस्रो कुरालाई हेरौँ Fact number 2. The disciples of Jesus had real experiences, keyword, real experiences, with one whom they believed to be the risen Christ. अब पुनरुत्थान हुनुभएको ख्रीष्टलाई चाहिँ ख्रीष्टसँग चाहिँ चेलाहरूको चाहिँ एउटा वास्तविक अनुभवहरू थियो Now notice this, once again, historic fact. No one can deny this. अनि यो चाहिँ एउटा इतिहासमा एउटा घटना हो कसैले पनि यसलाई गलत भन्न सक्दैन The disciples of Jesus, the followers of Jesus, अनि येशूको चेलाहरू चाहिँ over 500, अनि 500 भन्दा पनि बढी थिए had real experiences. अनि तिनीहरूसँग चाहिँ एउटा वास्तविक अनुभवहरू थिए One whom they believed to be Jesus, the Son of God. अनि येशू चाहिँ जो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ जीवित हुनुहुन्छ भन्ने व्यक्तिसँग Okay, at this point, अनि यो समयसम्म someone could say, oh, well, that was a fake. Someone came in, he dressed up as Jesus, he looked like Jesus, and he was tricking everyone. अनि कोही मान्छेले भन्न सक्छ कोही मान्छेले चाहिँ त्यो बनावटी गरेको उसले चाहिँ येशूको जस्तो वस्त्र लगाएर त्यो चाहिँ झुटो हो भन्न पनि सक्छ Okay, maybe. अनि ठिकै छ हुन सक्छ But you put that with the first fact, तर यदि तपाईँ त्यो पहिलो त्यो घटना अथवा पहिलो प्रमाणलाई चाहिँ तपाईँ जोड्नुहुन्छ भने it's becoming a little far-fetched. It's becoming a little illogical. अब त्यो कुरा चाहिँ अलिकति एकदमै तर्क गर्न सकिने प्रकारको हुँदैछ Let's read fact number 3. अनि तेस्रो तथ्यलाई हेर्नुहोस् Because of the preaching of these disciples, Christianity grew to what it is today. अनि यी चेलाहरूले प्रचार गरेको कारणले गर्दा चाहिँ क्रिस्चियन धर्म चाहिँ जुन अवस्थामा छ त्यस प्रकारले चाहिँ वृद्धि भयो And their preaching, their whole message was the resurrection of Jesus from the dead. अनि तिनीहरूको सम्पूर्ण सन्देश भनेको चाहिँ येशू चाहिँ पुनरुत्थानबाट जीवित हुनुभएको हो There's a main point. That was the main idea. Everything hung upon that fact that Jesus rose from the dead. अनि सबै कुरा चाहिँ केमा जोडिएको छ भने त येशू चाहिँ मृत्युबाट जीवित हुनुभएको छ You put all these facts together. अनि यी सबै तथ्यहरूलाई तपाईँ चाहिँ जम्मा गर्नुहुन्छ अथवा त्यसलाई हेर्नुहुन्छ भने If you're a reasonable person, अनि यदि तपाईँ चाहिँ एकदमै विचार गर्ने व्यक्ति तर्क गर्ने व्यक्ति हुनुहुन्छ भने if you don't have any biases, preconceptions, any ideas where you don't want it to be true, अनि यदि तपाईँसँग कुनै पनि पहिला नै संकल्प गर्नुभएको अथवा त्यो प्रकारको तर्कहरू छैन भने and you just looked at it as history, यसलाई तपाईँ इतिहासको रूपमा हेर्नुहुन्छ भने then the only logical conclusion अनि एउटा एकदमै सान्दर्भिक तर्क यसको भनौँ न एक प्रकारको उत्तर जवाफ के हुन्छ भने is that Jesus did exactly what he said he would do, that he rose from the grave. अनि येशूले चाहिँ जे भन्नुभएको थियो उहाँले त्यो गर्नुभयो उहाँ चाहिँ चिहानबाट फेरि उठ्नु भयो We do not believe some myth. हामी चाहिँ कुनै पनि एक प्रकारको दन्त्य कथाले चाहिँ हामी विश्वास गर्दैनौँ We do not come and gather because we believe in the greatest conspiracy theory in the world. अनि संसारको सबैभन्दा एक प्रकारको झुटो एउटा बनावटी सिद्धान्तलाई हामी विश्वास गर्नलाई हामी भेला भएको We होइनौँ celebrate this day and we gather here this day because of a reality. अनि हामी यस दिनमा चाहिँ भेला भएको छौँ किनकि यो चाहिँ एउटा वास्तविकता हो Because on this day, Jesus, historic fact, Jesus rose from the grave. अनि आजको दिनमा चाहिँ एउटा इतिहासको एउटा घटना अनुसार येशू चाहिँ बौरेर उठ्नु भएको हो Amen? आमेन So what I want to do now is talk about how this changes everything. अनि यो कुराले चाहिँ यो घटनाले चाहिँ कसरी सबै कुरालाई परिवर्तन गर्दछ त How this idea, this reality, how it should change everything for us as Christians. अनि यो वास्तविकताले चाहिँ हामी क्रिस्चियनको सबै कुरालाई कसरी परिवर्तन गर्नुपर्छ त्यस्तो
And to do that, I want to look at a person whose life it really did change. अनि यो कुरालाई हेर्नुपर्दा चाहिँ एउटा व्यक्तिको विषयमा हेर्नेछौँ जसको जीवन चाहिँ परिवर्तन भएको छ A man named Saul, अनि एउटा साउल भन्ने व्यक्ति who later becomes Paul. अनि जो चाहिँ पछि गएर पावल हुनुभएको And I छ think when we look at this man's life, अनि यदि हामीले यस मान्छेको